नमस्ते। यतिखेर हामी सडकमै छौँ। रातिको 8 बजिसकेको छ होइन। हाम्रो पवित्र लामा, पूजा, निर्जला छोरी, सडकका व्यक्तिहरूको लागि हामी खाना लिएर आइसकेका छौँ। आज अलिकति ढिला भयो, 7 बजी आइसक्नु पर्ने, 8 बजी बा ढिला भयो है आज। सबैले कमेन्ट गरिदिनु होला, सबैले सबैको माया गरौँ, सबैले सबैको सम्मान गरौँ। सडकमा बस्ने व्यापारीहरूको लागि पनि हामीले केही बोलिदिउँ, केही गरिदिउँ होइन। त्यो भने पुण्यको काम हो, धर्मको काम पनि हो है। धर्म गर्न अन्त जानु पर्दैन। ओ छोरी हेर्नु न, अब निर्जला सानै फुच्ची, भर्खर 11 क्लासमा पढ्दै भएकी फुच्ची, हाम्रो गुन्जन यहाँ यतापट्टि तपाईँले देखिरहनु भएको छ। अब पूजा हुनुहुन्छ, पवित्र यतापट्टि हुनुहुन्छ। पवित्र के भन्नुहुन्छ? अब के भन्ने, सडकमा छौँ हामी, खाना बाँड्दैछौँ दिन प्रतिदिन। लकडाउन लाइट बालौँ 13औं दिन होला। हामी निरन्तर रूपमा यसरी नै हाम्रो संस्था मार्फत हामीले जति सकिन्छ त्यति चाहिँ खाना बाँड्दै अरू के गर्न सकिन्छ होइन। खाद्यान्न अभाव भएकोले खाद्यान्न जति सकिन्छ त्यति, लत्ता कपडाहरूदेखि लिएर सबै बाँड्दैछौँ। जति सकिन्छ त्यति गर्ने हो यो महामारी लकडाउनको बेला। तपाईँ यो उमेरको हुनुहुन्छ क्या? मलाई हुन त हामी 7 वर्षसँगै सहकार्य गऱ्यौँ होइन। व्यापारी लास्ट तपाईँले त्यत्रो सद्गत गर्नुभयो, सँगै छौँ नि हामी होइन। 7 वर्ष भयो, अझ 8 वर्ष हुन लागिसक्यो। अब तपाईँको पनि एउटा उमेर छ, दिन छ, खुसी होला, केही रहर होला होइन। सडकमा जहिले पनि होइन यताउति गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ भने? मलाई त खुसी लाग्छ। अब सामाजिक काम गर्नलाई उमेरले छेक्दैन नि त होइन। अब हामी जस्तो मान्छेहरूले चाहिँ, भर्खरको युवाहरूले चाहिँ सामाजिक काम गर्नै हुँदैन, सडकमा हिँड्नै हुँदैन भन्ने होइन नि त। र मन हुनेले गर्ने हो। मन भएको त सानो बच्चा, 7 वर्षको बच्चा, 8 वर्षको बच्चाले पनि गर्छ। त्यो चाहिँ हामीले पनि त्यो देखेका छौँ कि रियलमा पनि हाम्रो संस्थाले काम गरिरहँदाखेरि पनि धेरै सानो मार्क्स पनि दिउँ है। आफ्नो लुगा किन्ने पैसा चाहिँ आधी पैसा चाहिँ सडकको मान्छेहरूलाई है भनेर उहाँले हेल्प गर्नुहुन्छ। जस्तै छोरी जस्तो मान्छेहरू, पूजाजी हुनुहुन्छ होइन। त्यही भएर युवा पुस्ताहरू पनि यस्तो सामाजिक काममा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो दायित्व हो, कर्तव्य होइन। हाम्रो गुन्जन आले, हामी सबैजना टिम छौँ यता। बा मार्क्स फेर्नु है। पूजा के भन्ने? सर्वप्रथम सबैजनालाई हामी सडकमै छौँ, नियमित आफ्नो कर्म गरिरहेको छौँ। भनिसक्नु भएको छ हामी चाहिँ केही पाउँला, केही गरौँला, केही आफूलाई होला भनेर सडकमा आएका हैनौँ कति पनि। र व्यापारी व्यक्तिहरूका लागि, उहाँहरूको पेट भर्नका लागि, उहाँहरूलाई पनि अलिकति माया बाँडो भनेर यसरी रातको समयमा पनि सडकमा खाना बोकेर तातो खानासहित पानी, मास्क, सेनिटाइजर लिएर आएका छौँ। किनभने हामीलाई मात्रै रोग लाग्दैन, उहाँहरूलाई पनि रोग लाग्छ, भोक लाग्छ, उहाँहरूलाई पनि रमाइलो गर्नु लाग्छ। त्यसैले हामी उहाँ सँगसँगै रमाउँदै उहाँहरूलाई तातो खाना लिएर सडकमै हुन्छौँ। जति बेला पनि सबैजना टिम छौँ र हामीलाई धेरैजनाले र होइन। मलाई यो एकछिन है, आरजे समर्पण गिरी, आफ्नो नाम राम्रोसँग राख्नुहोस्। तपाईँले चोर डाका फटाहरू भनेर भन्नुभएको छ, तपाईँले कसले भन्न खोज्नु भएको हो त्यो क्लियर गरिदिनुहोस् है। आरजे समर्पण गिरी, तपाईँ घरमा बसेर ओड्ने ओछ्याएर स्वास्नीले पकाएर भात खाएर अनि त्यसपछि चाहिँ आफ्नो श्रीमतीले धोइदिया लुगा लगाएर घरमा सुतेर बसेर चाहिँ यस्तो कमेन्ट नगर्नुहोस्। यो मेरो भनाइ हो है फेरि है। है आफ्नो घरमा सुत्ने अनि श्रीमतीले पकाएर भात खाइदिने, बाउले बनाएर घरमा बसिदिने होइन। अनि त्यसपछिबाट चाहिँ अनि कमेन्ट चाहिँ अनि त्यो सुतेर आनन्दले उपरखुट्टी लाएर कमेन्ट गरिदिने। आउनुहोस् सडकमा काम गर्नलाई, आउनुहोस्। आँट छ यस्ता व्यक्तिहरूलाई कसले हेर्छ? तपाईँको क्षमता छ, आउनुहोस् सडकमा, आउनुहोस्। कमेन्ट के गरेर नगर्नुहोस्, गरेपछि राम्रो कमेन्ट गर्नुहोस्। ठिक छ, कमेन्ट गर्न मलाई पनि आउँछ कि आफ्नो नाम राख्नुहोस् त्यहाँ। त्यो फेक आइडी बनाएर चाहिँ यहाँ दुनियाँ कमेन्ट गर्ने। काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्।
आफू जो हो अरूलाई पनि त्यही देख्छ। ठगको संसारमा ठगै संसार हो नि। ठगको आँखामा ठगै संसार हो। जसले जे गर्न सकिन्छ, जे सोच्न सकिन्छ, त्यही मात्र बनिन्छ। लाज लाग्दैन? आरजे समर्पण गिरी रे अझ। ओहो हो हो नाम चाहिँ नि त्यत्रो ठुलो लामो लामो नाम छ आरजे समर्पण रे। बुद्धिमा आउनु पर्यो, बुद्धि लिएर आउनुहोस्। यो मान्छे लाउनुहोस्, तपाईँ आउनुहोस् सडकमा। तपाईँको घर कहाँनिर हो? तपाईँको घर वरिपरि पनि यस्ता मान्छेहरू छन्। यस्ता मान्छेहरू तपाईँले केही गर्न सक्नुहुन्छ? केही गर्नु भएको छ? केही गरेर देखाउनु भएको छ? तपाईँको फेसबुकमा हामीले केही देखाएको छौँ तपाईँले काम गरेर आएको? अनि बाउले बनाएको घरमा बसिदिने, बाउको सम्पत्ति खाइदिने, अनि स्वास्नीले के अरे चाहिँ नि धोको लुगा लगाइदिने, अनि उबर खुट्टी लगाइदिने, स्वास्नीले पकाएको भात खाइदिने, अनि कमेन्ट गरेर बस्ने। थ्याङ्क यू, एकदम धेरै धेरै धन्यवाद। भुजेल शर्मिलाले हामीलाई ठिक भन्नुभयो दाई भनेर भन्नुभएको छ। त्यो कमेन्ट त्यसलाई चाहिँ राम्रोसँग त्यो फर्काइदिनुहोस्, त्यो को गिरी भन्ने मान्छेलाई। बात तपाईँलाई कस्तो लागिरहेछ? हामी आज 13औं दिन भयो यहाँ तपाईँलाई खान दिएर आएको। एकदम खुसी छु हजुर हामी सन्तुष्ट छौँ। तपाईँ आनन्द हुनुहुन्छ नि? आनन्द छु सर। खाना खाइरहनु भएको छ? हामी ल्याइरहेको छौँ। खाइरहेको छु। मलाई अलिक किन आज जानु पनि मन लागेन, इच्छा पनि लागेन। होइन यस्तो हुन्छ दुःखमा के छ भन्दाखेरि संसारमा यस्तै हो। खाना कस्तो छ भने यी नानीहरूले बनाएको खाना आज मासु नि आज मासु भात छ है। आज आमा खुवाउने औसी हो नि त। हामीलाई जस्तो दिनु पनि एकदम सन्तुष्ट छु सर। म चाहिँ एकदम हाँसी खुसी हुन्छ हजुरको लागिमा। तर एक दुई शब्दमा कुनै दिनमा केही मेरो मनमा सोचेर मैले बोल्नु पाएन म बोलिदिन्छु। चित्त बुझ्छ हजुरलाई नबुझिनु है बा खाना खानुपर्छ है। हस् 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 कमेन्ट गर्नेहरूले पनि विचार गरेर कमेन्ट गर्नु होला है। मैले साँच्चीकै भनिदिएको त्यो कोही भनौँ न आफ्नो त्यो चिज चाहिँ नि हामी राति 8 बजे छ हामीलाई पनि घरमा बस्न मन छ। हामीलाई पनि घरमा श्रीमतीले पकाएको खाना खान मन छ। हामीलाई पनि श्रीमतीले धोइलेको लुगा लाउनु मन छ। श्रीमतीले धोइलेको सिरकमा खोल ओढेर चाहिँ सुत्न मन छ। बाउको घरमा हामीलाई पनि बस्न मन छ। अनि बाउको घरमा बस्ने, श्रीमतीले पकाएको भात खाने होइन, आफू काहीँ पनि नजाने, अनि कसलाई के कमेन्ट गरौँ भनेर चाहिँ त्यो चाहिँ फेक आइडी बनाएर सब फेक आइडीलाई म के गर्नुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ। कमेन्ट नगर्नुहोस् न, हेरेर बस्नुहोस्, बरु हेरेर बस्नुहोस् होइन। आमाको होटेल भन्छौँ क्या हामी, कि आमाले पकाएको भात खाएपछि आमाको होटेल हो। बाउको लज भन्छौँ हामी, किनकि बाउले बनाएको घरमा बसेपछि बाउको लज हो त्यो होइन। अनि आमाको होटेल र बाउको लजमा बसेर अनि हामी सडकमा हिँडिरहेको छौँ। आउनुहोस् न, बाहिर निस्किनुहोस्। तपाईँको घर वरिपरि कोही मान्छे होला नि त्यस्ता, निस्किनुहोस्, के गर्नुहोस्। 10-20 रुपियाँ पनि कसैलाई दिने, एक प्याकेट के अरे चाउचाउ लगेर एक बुढे बिस्कुट लगाएर दिनुहोस्। त्यो हो मानवता भने। त्यो कमेन्ट गरेर मानवता देखिन्छ होइन बा? थ्याङ्क यू रे बाले, थ्याङ्क यू रे। कहिले काहीँ एकदम रिस उठ्छ क्या मलाई पनि। तपाईँहरू खुसी हुनुहुन्छ, हामीलाई रिस उठ्छ कहिले। कमेन्ट गर्ने मान्छेहरू के फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार होइन। अरूले कमाइदिएको सम्पत्ति खान पाएको छ, अरूले धोइदिएको लुगा लाउनु भएको छ, कमाउनु परेको छैन होइन, दुःख छैन। अनि लकडाउन भनेको उनीहरूलाई लागि त दसैँ छ, पकाइदिएको छ, खाइदिएको छ, रमाइलो गरिदिएको छ, अनि फेसबुक खोलेको छ, कमेन्ट गरेको। लाज लाग्दैन? केही गर्नुहोस्, केही गर्नुहोस्, यस्तै हो। यतिखेर हामी सडकमै छौँ, चक्कर बालकुमारीको सडकमा
बजी हिँड्नुपर्थ्यो, 6 बजेदेखि हिँड्दै गरेर हामी बाहिर होइन। अब अशक्त व्यक्तिहरू छन्, जनशक्त व्यक्तिहरू छन्, ती व्यक्तिहरूको लागि हामीले खाना बोकेरै सडकमा जहाँ जहाँ हुन्छन् त्यहाँ हामीले पुर्याउने र उहाँहरूलाई भोक नराख्ने हामीले एउटा सानो कोसिस मात्रै गरेका हौँ होइन। पूजा म भने फेरि विरेजङ बस्ने त्यो पूजाको लाइब्रेरीहरू भएको छ। अनि म विरेजङ बस्ने पूजा, पवित्रा, निर्जला छोरी, निर्जला आले भाइ, कुञ्जन भाइ, हामी सबैजना है हामी विगत 13 दिनदेखि हामी यसरी हिँडिरहेको छौँ होइन। अघिल्लो लकडाउनमा हामीले लकडाउनको पुरै अवधिभर खाना खुवायौँ 400-500जना मान्छेलाई। अब अहिले धेरैजना व्यक्तिहरू देखिनु भएको छ, जोडिनु भएको छ होइन। सबैले गरिरहनु भएको छ, जसले जहाँ जहाँ बसेर गरिरहनु भएको छ उहाँलाई धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। र सेयर गरिदिनु होला भिडियो, एकदम सेयर गरिदिनु होला। किनकि हामीलाई मन पराउनुहुन्छ, हाम्रो कामलाई मन पराउनुहुन्छ होइन। र हामीलाई पनि व्यापारीलाई माया गर्नुहुन्छ भने कतै कतै उहाँहरूको लागि माया छ, दया देखि उहाँहरूको लागि भए पनि यो भिडियो सेयर गर्नुहोस्, किनकि अरूलाई पनि एउटा चेतना जाओस् र अरूले पनि बुझुन् कि हामीले पनि गर्नु पर्दो रहेछ है, हामीले पनि गर्नुपर्छ है भन्ने चेतना जाओस्। सम्बन्धित निकायसम्म पनि जाओस् कुरा होइन। ए सडकमा यति मान्छे रहेछन् है होइन, हामीले लकडाउन मात्रै गर्दै हुँदो रहेछ, खाना पनि दिनु पर्दो रहेछ। भोलि सडकमा मागेर खाने मान्छे के खान्छन्? सडक बेवारिसी किन हुन्छन् त, किन मर्छन्? हो सडकमा बेवारिसी भएर मर्न कसैले पनि नपरोस् है भनेर कसैको चेतना जान्छ, सम्बन्धित निकायको त्यहाँ पनि चेतना पुगोस्। सेयर चाहिँ गरिदिनु होला, सेयर साँच्चैकै सेयर गरिदिनु होला मनदेखि। दिदी यहाँ खाना खाने मान्छे हुनुहुन्थ्यो, सबैतिर पुरा आउँदाखेरि आमा खाना खानुभयो, खाना खानुभयो, खाना खानुभयो? अस्तिको दाइहरू उहाँहरू ए अस्तिको दाइहरू तपाईँहरू है खाना चप्पल किन नलाउनु एउटा छैन, एउटा छैन। छैन, भोलि लिएर आइदिन्छौँ है त। पो त खाना दादा छोरी खाना खाने हो। सबैले सेयर गरिदिनु होला है। उता नै छ माथि पनि हुनुहुन्छ? कतिजना छ माथि? महेश बस्नेतले फोन गर्नुभयो, हाम्रो मन्त्री साहब महेश बस्नेत। काजी साहब झ्याप त होइन अहिले रे, अब म जहिले पनि झ्याप हो, जहिले पनि। किनकि म काम गर्दाखेरि एकदम ट्रिपमा काम गर्ने हो, मुडमा काम गर्ने हो। ज्याप भइ नभए नि कसलाई के प्रब्लम न, हाम्रो काम गरिरहेछ हामीले। तपाईँ राम्रो हुनु न होइन। झ्यापको अर्थ धेरै लाग्छ होइन। म काम गर्दाखेरि ट्रिपमा आनन्द लिएर काम गर्छु। विनयजीले झ्यापमा यस्तो काम गरिरहन्छ, तपाईँ फ्रेसमा उत्तार्नु पऱ्यो, सुतिरहनु सुतिरहनु भएको छ। त्यो पनि पेटमा अर्काको लाइभ हेरेर कमेन्ट मात्रै गर्न आउँछ क्या उहाँहरूलाई। तर राम्रो कमेन्ट गरिदिनुहोस् भनेर मात्रै भन्नु खोजे होइन कि, अब हेर्ने मात्रै हेरिदिनुहोस्, नभएदेखि त त्यो होइन। राम्रो मान्ने मान्छेहरूले कति राम्रो हामीलाई म्यासेन्जरमा म्यासेज गर्नुहुन्छ, फेसबुकमा म्यासेज गर्नुहुन्छ, फेसबुकमा स्ट्याटस लेखिदिनुहुन्छ होइन, हामीलाई फोन गर्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार होइन बा? ल खाना खानु है दिदी।
बस्ने ठाउँ अब हेर्नु न अब तपाईँले अस्ति भन्नुभएको थियो भन्न त होइन होइन अब हामी सल्लाह गर्दैछौँ भुइँमा सुत्ने रे को सुत्नुहुन्छ हामी 3 जना छौँ 3 जना त्यो भुइँमा सुत्नुहुन्छ हामी त्यहाँ अब सल्लाह गर्दैछौँ होइन अब के गर्न सकिन्छ अब त्यहाँ मन्दिर अथवा कतैतिर केही एउटा बस्ने ठाउँ केही भयो भने हामी पक्कै पनि तपाईँलाई गर्छौँ है म आउँछु नि त आइरह होइन तर म सधैँभरि 8-13 दिन भइसक्यो आज आएको है हुन्छ हामी सल्लाह पनि गर्दैछौँ अब छिटै हजुरलाई बस्ने ठाउँ पनि चाहन्छ त्यहाँ सुतिरहनु भयो जता पूजा जानु त्यो पवित्र दिदी पनि त्यही छ लिएर जाउँ जानु त यहाँ त पानी पऱ्यो नि ओत लाग्ने ठाउँ पनि रहन्छ यहाँ छैन है ए त्यहाँ बस्नु दिनु न दिँदैन सबै खाले बिस्तारै खोल्नु दिदी त्यो त्यहाँपछि खाना चाहिँ तपाईँ कहाँ यहीँ सुत्ने हो बा हजुर यहीँ सुत्ने पानी पऱ्यो भने एकदमै खाना खानु है अब बस्ने ठाउँको व्यवस्था हामी अब कतै सल्लाह गरौँला अहिले पनि भाडै पुग्थ्यो यहाँ भएन भारी बोक्नुहुन्थ्यो अब अहिले काम पनि छैन केही हुँदैन भन्दा पर्छ है हामीसँग हामी आइरहन्छौँ अस्ति नै आयौँ हामी आइरहेको हुन्छौँ भन्दा नि एउटा सुत्ने राम्रो रहेछ ल सुत्ने ठाउँ चाहिँ अब प्रहरी सङ्गठनसँग कुरा गर्नुपर्छ होइन किनकि अहिले प्रहरी सङ्गठनमा सुविधा गर्न पाइन्छ प्रहरीहरूले हामीलाई सहयोग गर्नुभएको छ सपोर्ट गर्नुभएको छ होइन तपाईँको कुराहरू उहाँले हेरिरहनु भएको छ होइन कुरा गरेर सल्लाह गरेर हामी तपाईँलाई भोलि खबर गरौँ है बस्ने ठाउँको व्यवस्था काहीँ न काहीँ केही न केही ठाउँमा छाप्रो पार्टी केही न केही जे सकिन्छ त्यहाँ गरेर हुन्छ है खानुहोस् खाना यो दिदी खानु है खाना अघि नै बोलाएको तपाईँले बोल्नु भएन लुगा बोकेर आउनु भएको थियो अन्त होइन भनेर बसेको हामी त हजुर हो दिदी हो ठिक छ खाना खानु एकपल्ट सेयर गरिदिनु है यो भिडियो तपाईँले कसैले हेरिरहनु भएको छ लाइभमै गरिरहेको छ हाम्रो दिदीले यो भिडियो हेरिरहनु भएको छ भनेदेखि सेयर गरिदिनुहोस् सम्बन्धित निकायसँग पुगोस् जसले हेर्नु पर्ने हो उसले हेरोस् होइन त्यो घरमा उठान टाङ लाएर बस्ने अनि स्वास्नीले पकाएर भात खाइदिने अनि त्यसपछिबाट चाहिँ नि आमाले पकाएर चाहिँ नि के अरे खाइदिने अनि बाउको घरमा बसिदिने अनि उब्रो खुट्टी लाउने रमाइलो गर्ने अनि त्यसपछि कमेन्ट गरेर बस्ने मान्छेहरूले चाहिँ नहेर्नु होइन तर उहाँ जस्तो व्यक्तिको चाहिँ दुःख कसले बुझ्ने त्यही त हजुर कसले बुझ्ने त भन्नु हो नि होइन हामीले सडकमा आइरहेको छौँ नि कमसेकम तपाईँलाई केही न केही त खाना पाइरहनु भएको छ नि होइन हो अनि त्यो व्यक्तिहरू कस्ता छन् भनेदेखि नि घरमा बसिदिने कमेन्ट गरिदिनु है होइन तपाईँहरूलाई होटलबाट खाना बनाएर लगिदियो भने पनि रिस गर्ने त्यो घरमा बनाएर लगाउँ कि होटलमा बनाएर लगाउँ कि किनेर लगाउँ कि त्यही त खानु पाए भयो भने खाना पाए भएर होइन तपाईँहरूले चाहिँ होटलमा बनाएको खाना खानै हुँदैन र होइन त किन्नु खानै नपाउने हो र तपाईँहरूले चाहिँ होइन हामी त होटलमा बनाएर ल्याइदिनु र कसले के गर्ने होइन कसले के गर्ने हाम्रो आफ्नो आफ्नो हिसाबले ल्याउँछौँ नि कसैले उ गरेर के गर्नु अब फुलको आँखामा फुलै संसार यस्तो प्रकारका सोच भएको मानसिकता भएको मान्छेहरू हुन्छ नि सर अरू जे सिक्नु हो सर एउटा बस्ने ठाउँ चाहिँ ल्याइदिनुहोस् ल म पहल गर्छु है हाम्रो धेरै सानो ठुलो कुरा चाहिँ आएन सानो कस्तो भयो पहल गर्छु है काहीँ न काहीँ केही न केही त भइहाल्छ हेर्नु किनकि गरिबको सहारा भने भगवान् छन् कि होइन काहीँ न काहीँ छ काहीँ न काहीँ हुन्छ हामी केही न केही गरौँ है ल हुन्छ ल दिदी
छ स्थिति अब के गर्ने अब यो भयावह स्थिति खाना बोकिरहेको छु पूजाले मास्क बोकिरहेको छु मास्क ल्यायो मास्क दिनु पऱ्यो छोरीले सेनिटाइजर बोकिरहेको छु हामी एकदम यस्तो छ स्थिति अहिले सबैजना सँगै छौँ अब त्यो रिस उठ्यो भन्दैमा नचाहिने कमेन्ट नगरिदिनुहोस् न त्यो फेक आइडी खोलेर है फेरि फेक आइडी खोलेर मान्छेलाई त्यो खोलेर अरूलाई कमेन्ट गर्न लगाइदिएर अरूलाई कमेन्ट गर्न लगाएर यो लेख्दैन त्यो भन्दैन भनेर चाहिँ त्यस्तो काम नगर्नुहोस् किनकि काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस् कि आफू गर्नुहोस् कि अरूलाई गर्न दिनुहोस् त्यही हो कि आफू गर्नुहोस् आउनुहोस् सडकमा होइन भनेदेखि अरूलाई गरिरहेको ठाउँमा त्यो मान्छेको चाहिँ मानसिकता त्यो हुन्छ नि मन मर्ने काम चाहिँ कहिले पनि नगर्नु कहिले पनि हेर्नुहोस् 11 क्लास पढ्दै गरेकी एउटा टप लेभलको चाहिँ एउटा छोरी हो होइन ऊ हिँडिरहेको छ पूजा आले युवाहरू कुञ्जन पवित्रा उसको धेरै राजनीतिक छवि छ उसको चाहिँ एउटा बोल्ने छवि छ उसको सबै चिज छ होइन तैपनि सबैजना एउटा इनर्जेटिक तरिकाले चाहिँ प्रहरी सङ्गठनलाई चाहिँ धन्यवादै भन्नुपर्छ होइन उहाँहरूलाई चाहिँ एकदम हामीलाई सपोर्ट गरिदिनु भएको छ प्रहरी प्रशासनलाई धेरै धेरै धन्यवाद होइन उहाँहरूले गर्दाखेरि नै आज सडकमा भएका यस्ता पेसा र व्यवहारिसीहरूलाई जो 13 दिनदेखि भएका छु 8 दिनदेखि भएका थियौँ खान पाएको थियौँ भन्ने व्यक्तिहरूलाई हामीले केही गर्न पाएको छौँ हामीले त्यहाँ नै खानिदिउँ भनेर भन्न खोजेँ होइन तर भोको बस्नु नपरोस् भन्ने मात्रै हामी चाहन्छौँ त्यति तपाईँले गर्नु सक्नु गर्नुहोस् न म सबैलाई भन्न खोजेँ होइन है त्यहाँ कमेन्ट गर्नेहरू 1-2जना मैले देखेँ त्यो के गिरी सिरी त्यहाँ दायाँ बायाँ भन्नेहरू होइन मैले फेरि पनि भन्छु होइन श्रीमतीले पकाएको भात खाएर बाउले बनाएको घरमा बसेर अनि आमाले धोइदिएर लुगा लगाएर अनि उपर खुट्टी लगाएर अनि कमेन्ट गर्ने आउनुहोस् बाहिर ओछ्यानमा सिरे गोडेर कमेन्ट गरिरहेको हुन्छ लाउनुहोस् सेवा गरेर हेर्नुहोस् एकपट्टि सेवा भने के हो तपाईँले बुझ्नुहोस् राम्रो तपाईँकै घरहरू पनि कोही होला नि त्यहाँ तर राम्रो कमेन्ट गरिदिने हामीलाई बुझिदिनेहरू तपाईँहरू धेरै हुनुहुन्छ उहाँहरू चाहिँ एकदम हृदयदेखि नै धन्यवाद ओ अमर जोशी लाज नभएको तिमी चाहिँ लाज भएकै मान्छे रहेछौ है लाज पछि लगस तर छैन उहाँलाई के बोल्नै पर्दैन नि मन लागेको कुरो भनिदिने हो अनि हाम्रो काम गर्छ कहिले बोलाएको थियो गिरीले जोशी सोफी त्यतिखेर हामी फेरि पनि अब सडकमै छौँ सडकमा हिँड्दैछौँ अब कतिले गलत बुझिदिनुहुन्छ कतिले सही बुझिदिनुहुन्छ होइन सही बुझ्नेहरूलाई पनि धन्यवाद धेरै धेरै धन्यवाद र गलत बुझिदिनेहरूलाई पनि धेरै धन्यवाद कमसेकम भिडियो चाहिँ हेरिदिनु भएको सडकका मान्छेहरू पनि बोका हुन्छन् सडकका मान्छेहरूलाई पनि रोग लाग्छ सडकका मान्छेहरूलाई पनि भोक लाग्छ होइन त्यो कुरो हामीले बुझ्नुपर्छ धेरैजनाले बुझ्नु भएको छ धेरैजनाले गरिरहनु भएको छ जसले जाँदा बसेर त्यसरी गरिरहनु भएको छ उहाँहरूलाई त हाम्रो सलाम छ नमन छ हामीले भनिरहेका छौँ सबैजनाले मिलेर गरौँ होइन सबैजना भएर सडकका व्यक्तिहरूलाई मोको नराखौँ डाङ्गो नराखौँ होइन अब त्योभन्दा बढी त के भन्नु तर जो घर घरमा बसेर घरभित्र बसेर फेसबुकमा कमेन्ट मात्रै गर्नुहुन्छ उहाँहरूलाई त के भन्ने कुनै शब्दै छैन होइन उहाँहरूले आफैले बुझ्नुपर्ने कुरा हो क्या मैले के कमेन्ट गरिरहेको छु मैले के गरिरहेको छु होइन अनि त्यो चाहिँ नि बुझ्नु पऱ्यो क्या हौसला दिने पनि ठाउँमा हौसला दिनुहोस् हौसला दिन आउँदैन भनेदेखि कमेन्ट पनि नगर्नु 7 वर्षदेखि 8-9 वर्ष भयो
त एक छाक खानको लागि कुर्नुपर्ने अवस्थाहरू हुन्छ आज ल नमस्ते आज दीपक दा पनि आउनु भएको छ कता हो हाम्रो दाइ र दिदी पनि आज यहीँ हुनुहुन्छ त दिदी नमस्ते हजुरहरूलाई गाह्रो हुन्छ भनेर होइन नि हामीलाई के को गाह्रो आज के अरे विनय सर भनिदिनु त आज आमा खुवाउनु आउँछ तपाईँ मेरो आमा आमा छोराको माया हेर्नु त यहाँ आज मासु भात ल्याइदिएको कसले पिटेको खै देखाउनु त दिदी यहाँ बसिरहेको थियो हजुर बाउलाई चाहिँ हामी त्यहाँ बास छोराले आफ्नै छोरा नै आफ्नो छोराले पिटेको त्यतिकै छोरो राति पनि सडकमै बस्छ नि त अस्ति यहाँ बुझ्नु त? गराइरहेको थियो नि हजुर त्यो बाउ लाग्थ्यो काले गीत गाइरहेको थियो ठिक छ अब मिलेर बस्नु सक्छ कहाँ बस्नुहुन्छ तपाईँ हामी त आउनु त यहीँ आउँछौँ हामी तपाईँलाई भेटिहाल्छौँ नि बेलुका मेरो छोरालाई मेरो आमा आज आमा हो नि मेरो आमा आज धेरै सेवा गर्नुपर्छ हजुरहरू एउटा कुरा म भन्छु है हजुरहरू युकेमा गर्नु हजुरहरू खाना दिने आमा बाउ तर सोद्धाखेरि छोराछोरी हो उहाँहरूको छोरी पनि थियो रुनु भयो क्या हो आज आमा होइन। आज मासु भात लिएर होइन म हाँस्छु आज धेरै खुसी छु आमा खुवाउने आउँछु मेरो छोराछोरी आउनुहुन्छ कति खुसी छु म बाटोमा बसे पनि हजुरहरूको आस्था गरेर बसेको छु नि मैले कतिखेर आउनुहुन्छ भनेर भिडियो कल त छैन ल हामी सधैँ तपाईँहरूसँगै हुन्छौँ है आज आमा खुवाउने औँसीको दिन पनि छोराको बिहा खानुपर्ने कस्तो टेस्टी हो आमा खुवाउनु आउँछु कि छोराले पिट्यो अब के गर्ने दाइ बस्नु न बस्नु दाइ बस्नु मासु पनि लिएर मार्क्स दिनु न मलाई पुऱ्याउनु हो नयाँ नयाँ लाउनुपर्छ है ओ छोरीले खान्छ फोटो अलि राम्रो खिचिदिनु अब त मासु हजुरहरूलाई धन्यवाद छ सबैलाई मेरो शुभकामना छ आज औँसीको दिन औँसी भन्दा पनि अगाडि नै नि हजुरहरूले हामीले सेवा गरिरहनु भएको छ सेनिटाइजरमा उ गर्नु त सेवा गर्नुभएको छ हजुरहरूले हामीलाई धेरै सेवा गर्नुभएको छ भोको राख्नु भएको छैन पानी बाग्नु नाङ्गो राख्नु भएको छैन योभन्दा ठुलो शुभकामना के छ ए मार्क्स लिनु खाना खानु है खाना त्यसो हवस् तपाईँहरू कहाँ सुत्नुहुन्छ आज कहाँ सुत्नुहुन्छ तपाईँहरू आमा साइडमा छेउछेउमा ए आमा सबै गर्नु आमा सबभन्दा दाइ कहाँ सुत्नुहुन्छ आज नाम अगाडि निकाल्नु कसले पिट्ने भन्नु त त्यसलाई मान्छे भेटेर हामी कुरा गर्छौँ कहाँ खोइ कहाँ कहाँ छ भन्नु त हामी कुरा गर्छौँ कहाँ अस्ति ट्याङ्क बसेर गीत गाएको थियो नि पागल एउटा यहाँनिर पागल त काले छ नि न खाना खाना तपाईँको छोरा यहाँ आएर यताबाट दिनु धन्यवाद
दाइ खोइ त दाइ दाइले पानी दिनु न पानी त धेरै खान्छ यता पनि किन पानी अर्को पनि दिनु पर्यो हजुर अगाडि स्कुटीमा छ दाइ को हुनुहुन्छ कहाँ हुनुहुन्छ यहाँ धनी मार्नु आजले मार्ला भने त आज हामी त्यो गरी यता आएर बस्छ हामी सँगै आउँछौँ यहाँमा छोरी हजुरलाई पनि आशीर्वाद दिनुपर्छ मैले यहाँ दिनु एउटालाई मात्रै होइन सबै ऊ पवित्र छ सबैको आशीर्वाद हामीलाई चाहिन्छ हामी कुरा गरौँ न अब पिठो त पिठो उसको दिमाग खुस्केको थियो म त देखेँ त्यो अस्ति मैले हेरेँ त्यहाँ देखेँ अब के गर्ने होइन त्यसले थोरै पेटे आएर दुईचोटि आएर पिर पानेको छ न त्यही बेलामा दिदी अब आउने यहाँनिर हो क्या पछाडि बस्ने हो हामीलाई तर एउटा कुरो एउटा हजुरहरूले पनि एउटा शिक्षा छैन र हजुरहरूले यत्रो खाना बाँडेर हिँड्नुहुन्छ आमा भन्नुहुन्छ तर छोराले लात्ताले हाल्नु भन्ने कुरा सानोमा आमा कुन ओछ्री दिनु छोरीले लात्ती हाल्नु होइन छोरीले आमालाई फोन नगर्नु भने त त्यो त एकदम नराम्रो कुरा कति खुसी थियो होइन भगवान छ नि भगवानले देख्छ नि हजुरहरूले पनि ल रुनु हुन्न है त्यसले रुए पनि हजुरहरूले खुसी गर्नु भएको छ मलाई जाने अब जाने दाइ अब ल हुन्छ ल भजन त घर हामी छौँ नि ल सबैलाई होइन यहाँ टाउकोमा राख्नु हात टाउकोमा यहाँ यो छोरीलाई पनि आशीर्वाद दिनु, नातिनी यो त सधैँभरि हामीलाई बाँडेर नातिनी हजुरको आशीर्वाद सधैँ पाइरहेको नातिनीलाई सधैँभरि फेरि पढ्नु ज्ञानी हुनु सबैले बाँडेर लात्ता त उसले मलाई त कति हो कति हानेको हामी कुरा गरौँ कति हो कति त्यहाँ वरिपरि माथि सोध्नु गुहार गरेर तपाईँहरूलाई त्यहाँ बस्दाखेरि चाहिँ त्यो पानी सानी आए पनि भिज्दैन थियो राम्रो थियो भिज्न त भिजिन्छ नि अब के गर्नु बाध्य त छ सुत्नै पर्छ नि अरू सुत्ने ठाउँ चाहिँ कहाँ बनाउनु भएको छ खोइ कहाँ हो तपाईँहरूको अब कहाँ हुनु हो यहाँ बसेको पिड्छ अब आएर भक्कै भाग लाग्दै लत्ता बाक्सिङ हान्छ के गर्नु मैले नकुट्न भगवान् छन् माथि माथि भगवान् हुनुहुन्छ ठुलो भगवान् उहाँले यहाँको बुवा कहाँ जानु भयो त उता हुँदो रहेछ ल त छोरी नातिनी ल हुन्छ बुवा हामी गयौँ भोलि आउँछौँ है तातो खाना खानु जाम ल खाना खानु टाइम होइन रुदिन ल अर्को खोइ बाउ कहाँ छ अरे अर्को बुवा खाइदिनु गर्नु ल ल ल सेनिटाइजर बस्नु सेनिटाइजर दिनु न मलाई दियो माक्सहरू दियो दियो बाई लगाइसक्यो मैले ए दिपक दाइ टेन्सन गर्नु है म आउँछु होइन अब गरिन्छ कि अहिले इन्ड गर्नु अहिले गर्थ्यो फेरि पनि सडकमा छौँ हामी यतिखेर देखिहाल्नुभयो सडकको स्थिति यस्तै हो है अब हामीलाई हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद यहाँ खानु खाना खानुभयो
तपाईँ यहाँ पो बसिरहनु भएको छ हामीले सधैँ भेटिने बुवा छैन आज त बुवा यहाँ हुँदो रहेछ आज है हो किन आज यता हजुर यस्तो मन बरालेको नानी मन बरालेको मन बराल्यो हजुर किन मन बराल्यो के गर्नु हेर्नु सकेन मरिरहनु सकेन है मन बरालेर हुन्छ ल पवित्र आऊ त ल सबैले नमस्कार है नानी बाबुलाई है छोरी छे मन बरालिनु हुँदैन के भन्नु त खाना खाने तपाईँ मात्र हो यहाँ ए हुन्छ नि हुन्छ अलिक पानी एउटा ए तपाईँ तल हुनुहुन्छ होला है पानी दिएर बुवा पानी लिनु जो पानी दियो। बन बन बस्नु बस्नु पानी देऊ त पानी दिइसक्यो पानी एउटा यता पानी क्या फुल्ला खोलिदिनुपर्छ कि दाइ अहिले खानुहुन्छ कि तपाईँ अहिले खाने कि एकछिन पछि खाने खोलिदिने हो ए उताको उता यता आउनु भयो हिजोको हिजो उहाँ उता हुन्छ आज यता आउनु भएछ हिजो भन्नु पनि भइहाल्यो हिजो उता दिनु पानी यहाँ छ खाना खानु भोकै नबस्नु सेनिटाइजर हालिदिनु न बुवा उताको दुईजना त राति 2-4 जना आएर कुटेछ अर्को दिपकहरूलाई पिट्यो अरे खाना दिएर आइसक्यो हामीले खाना बसिराख्नु भएको रहेछ त्यसरी वेट गरेँ कुटेर अनि त्यसको छोरो त्यस्तै छ आमा खुवाउँछु नास्तामा चाहिन्छ त्यहाँ पनि दिए एउटा दाइ एउटा फोटो खिचेर दाइ गरौँ चितवनको पैसा कति सेल्फी हान्नु रे कुन चाहिँ पैसा हजुर मागेर समस्या गर्ने अनि त्यसको ऋण तिर्दिनु पर्छ नि कुनै ग्यारेन्टी छ र हजुर त्यसरी खिच्ने होइन क्या फोटो खिच्न मात्रै बसेको मेयर सिङ्गालीजी तपाईँलाई त्यस्तो आपत छ भने हजुरले तिर्दिनु भए पनि हुन्छ नि कहिलेकाहीँ धर्म गर्नुहोस् सेवा गर्नुहोस् धेरै फोटो खिच्न नान कतिवटा तल खान्छ कि हो सक्यो होइन आजको खाना वितरण